Here, Chedi and Kichi. Welcome in Chetan Vlog. Yeah. As I say, I'm bro. Tubo ko open session season 2 hudai cha. Yeah. Ani tesma chai dherai celebrity harule chai afno shoot bhairako cha ya bhitra. So hami afno tarikale vlog garna aayeko chhau. So tei ho. All the best, Kichi. All the best, man. राम्रो सुनिरहेको थियो बाहिर हजुर म्युजिक ओभरअल सुन्दाखेरि राम्रो सुनिरहेको थियो थाहा नभएको हेर न है यसो गरौँ न खाँदै कुरा गरिदिउँ न जाउँ गाउँ तर म चाहिँ त्यस्तो लाग्छ जाने स्योर यादै छैन म धेरै पहिला भएछ अगाडि हो तपाईँले धेरै कुराहरू गर्नुभएछ सो गाइज आज हामी एलिमेन्टसँग कुरा गर्न जाँदैछौँ अनि उहाँको मतलब एलिमेन्ट्सको मेम्बरहरूसँग अलरेडी हाम्रो भेटघाट भइसकेको रहेछ धेरै वर्ष पहिला धेरै वर्ष पहिला सम्झाएर मात्रै ठ्याक्कै याद आयो मलाई म त्यसमा लिड खेलाइछु तपाईलाई त्यो गीत थाहा थिएन हैन त्यो गीत तपाई यतिकै आएर हैन ल म पनि हान्छु भने ओके ओके भन्दा तपाईले सोले न हुने गीत न सोला अब कति इयर्स ब्याक आई डोंट नो 12 12 15 होला होला यार 12 15 होला होला तपाईले त्यति बेला त्यहाँ सिकाउनु हुन्थ्यो नि त हैन त्यो कला कला कुञ्जमा त्यो त्यो चोक चोक त्यो सडकको चोकमा त्यो चोक हो यार त्यो एकदम पुरानो कुरा याद दिलाए यार ब्रोले ल बसौँ मजाले आज हामी हाम्रो मेम्बर्स कुरा गर्न जाँदैछौँ अनि ल यहाँ टक्क बसेर कुरा गर्दै क्यामेरा सवाल दिने भने हाम्रो भेटघाट पोखरामा भएको थियो एकदम है रमाइलो भेटघाट भएको थियो रमाइलो भेटघाट भएको थियो मेरो क्यामेरा ठिक छ भन्ने एकदम आशमा सो ल बाई द वे हाम्रो लिड गिटारिस्टबाट सुरु गरौँ ब्यान्डको मेरो नाम रौनक रौनक अनि हाम्रो ब्रो इशान इशान म दिपेश दिपेश दिपेशसँग हाम्रो धेरै पहिला भेटघाट भएको रहेछ अहिले हामी त्यही कुरा सम्झिँदैछौँ मलाई कता कता मेमोरी आइ पनि रहेछ क्या
याद आइरहेछ पुरानो कुराहरू. सो अनि ब्रो ल अब कुरा गरौँ, एलिमेन्ट्स फर्म भएको कति वर्ष भयो? दुई वर्ष भयो साढे दुई वर्ष जस्तो भयो. सो त्यति अवधिमा चाहिँ हामीले कतिवटा गीत गऱ्यौँ त एल्बमबाट? एल्बम छैन. ए ओके, सरी भ्युअर्स, एल्बम छैन तर गीत छ. भनेपछि एल्बम मात्रै छैन तर 12-15 गीत छ, भनेपछि दुईटा एल्बम रहेछ. हाम्रो उद्देश्य चाहिँ छ, उद्देश्य छ, अफकोर्स उद्देश्य राख्नुपर्छ. अनि अभियसली उद्देश्य बिना गन्तव्य आउँदैन. दामी भन्यो फेरि केटाहरू, फेरि आजकल यहाँ टिप्सी भइरहेछ नि फेरि टुबोकले. सिप एन्ड ड्रिङ्क, के अरे ड्रिङ्क, सरी वाट वाज द्याट, सिप एन्ड ड्रिङ्क, सिप ट्रुथ एन्ड सिप, अर सिप ट्रुथ अर सिप, हामी ट्रुथ अर सिप खेलिरहेको थियौँ. अनि अनि आज आज रेकर्ड भएको गीतको चाहिँ नाम के छ अरे? अल्लारे भन्छन् आमा बाले, भन्छन् आमा बाले. एकदम एकदम दामी दामी. मैले के अरे रोहित ब्रोको हाम्रो त्रिशलाको काम उसले गरिरहेको हुन्छ है, मैले सुनिरहेको हुन्छु. दामी रोहित ब्रो, शाउट आउट फ्रम चेतन ब्लग. अनि सो त्यही हो, हामीले अब काम सुन्न पाउँछौँ, छिट्टै गीत सुन्न पाउँछौँ होइन. यहाँनिर पनि म आउँदाखेरि सुट भइरहेको थियो, अनि मजा लाग्यो. अनि सो वाइ नट बोइजहरूसँग कुरा गरिदिउँ भनेर. अनि बाई द वे मलाई सोध्न मन लागिरहेको थियो, बिसाइज म्युजिक वाट डु यु गाइज डु एक्चुली? ल ब्रोले, सो आई एम अल्सो लाइक अ लिगल प्रोफेसनल, अनि वर्किङ एज अ लयर. लयर वर्किङ एज अ लयर एन्ड त्यही हो अब यो बाहेक हाम्रो यता लिगल साइडमा. सो यु गाइज आर अ लयर? मेरो एउटा काम गर्दैछु त्यसको बारेमा लड्नु पऱ्यो ब्रो. If you want to change the system, first you have to be a part of that system. Oh, no. You want to outcome the system, then you got to be in the system. Oh, no. You know the system. Oh, right. Take that. To kind of break your stupid norms. Or did it honey bite? So, there is a lot of money. So, that's it. And... लयर हुनु रहेछ. अनि ब्रोले चाहिँ के गरिरहेछ त? म फुल टाइम म्युजिसियन, अरु ब्यान्डमा छु. And strings mani su ma strings nepal e bajairako cha. Yeah, wow, full time mission raicha bro. LOD maybe Saturday or Friday. Ew, depends. Ma back come and I'm coming to killers ronogram ma cha. E dui jana cha, we both are also in a punk band. E ho punk rock anarchist band. Kera phasa haina ani ma chai phutaun jan parcha. We the people fight for the people. Okay, punk bhanda kheri chai like Green Day? No, Green Day is a kind of. But it's though, punk is, like, our belief is what it is. Punk is not a genre. It's a way of life. Oh, wow. Because Elements One is a punk band. Yeah, actually, for the record, man, Element is a punk band. It's though, for the record. Punk is a boundary. It's not a genre, it's not a boundary. There's no definition. Punk is whatever you
you do whatever you feel like. Feel like. Oh, wow, wow. And you live by a philosophy. Uh-huh. You live by moral values, and you live by your own norms. Wow. I know. And you do whatever you want. For the good of other humans. For the good of other people. Hey, hey. त्यो चाहिँ मान्छेले बुझ्दैन के द एनार्किजम भन्ने चाहिँ केओस होइन के एनार्किजम भनेको यु डु वाट एभर यु फिल लाइक डुइङ फर द गुड अफ अदर्स लास्ट टाइम मैले बाई द वे मैले त्यो भ्लग पोस्ट गरेको छैन हामीले चाहिँ लास्ट टाइम वी वर इन पोखरा अनि पोखरामा चाहिँ उनीहरूले चाहिँ मैले उनीहरूको गीत त्यो सुनेर चाहिँ मेरो माइन्डमा एउटा बनाइरहेको रहेछु सेटअप बनाइरहेको रहेछु भनौँ न कि यो ब्यान्ड चाहिँ यस्तो खालको ब्यान्ड हो होइन गीत गाउँछ भनेर तर मैले जब उनीहरूको त्यो पर्फर्मेन्स देखेँ एउटा हाम्रो त्यहाँ बेलुका एउटा ज्याम भएको थियो अनि त्यति बेला चाहिँ मलाई लाग्यो ओ म्यान दिस गाइज आर म्युजिसियन्स हुन्छ नि यस्तो बवाल भएको छ त्यो सर्ट छ मसँग खिचेको अँ हाल्नु न यस्तो बवाल छ होइन मैले नपत्याएको क्या ल यो केटाहरूले यस्तो गऱ्यो यार खतरा यिनीहरूको अब तिमीहरूको जुन भइरहेछ नि काठमाडौँमा म त्यहाँ पनि आउँछु हेर्नुलाई सो हेर्नु आउँछु होइन अनि अब यो गीत चाहिँ अब यो जुन चाहिँ अहिले यो 2 बक्स सेसन भयो हाम्रो सिजन 2 यो चाहिँ यो गीत चाहिँ कहिले हुन्छ अपलोड हुन्छ सोध्नुपर्छ ठिक छ भनेपछि सुन तपाईँहरूले च्यानल एकदम गीत चाहिँ राम्रो लागेको छ Overall, it's not always that I say that, but Ramro laya cha is pani ko yo. Jun collaboration that we've done with a lot of people like Ina, Amroy ko sax bajaune dai. Waha lai ta maile pasand aayo dherai pahila dekhi chinchu. Rohit ji, haina waha haru sab sang collaborate gareka cha hamle. So it's fun. Last time kesto thiyo? Last time pani tesai thiyo. Last time we worked with Manoj dai. You worked with Manoj dai. Manjul haina. Unaharusang kaam garyo last time hamle. Daniel, Patrick, yeah. Last time we worked with them. So it's like every step is a better step on you, right? Yes, yes. Amro teti khera first step towards like, oh, yoda, open session, yoda, go, you know, kurama. That was beautiful in its own ways. And espaliko is even like more beautiful. Jati kaam garde gaye, of course. Beautiful lagde jaanche. Yes, of course. Feel good too, Bore, like, whatever you're doing, you know. As long as you're feeling good, then I think, Things will be nice as long as you feel good about it. Oh, of course, of course. So thank you so much, guys. Thank you, guys. Aina, hat milaidiem. Hamro lawyer sir. Wakil sir. Kanuni sewa tatha paramarsha chahema samparka garnu. Ekdamai card rakhisakeko chu. Thank you, bro. Card rakheko chu. Obviously, aba maile chai tabharlai bhetnai parcha. Ekdam. Aina? Ekdam. Thank you so much. Have fun guys. I'm kitchen ko lai. E kitchen ko lagi hamle bhetnai parcha. Bhansa ain tatha kanun ko jhan. No, thank you. Thank you so much boys. Cheers. Hey, cheers. Maja aaye. Yeah. Taban card chhod dine bhane. Koi card? Card to chhod. Kya baat hai sir, aap to chha gaye. Aap to chha gaye. Aap to chha gaye. Chalo. यो चाहिँ तिमी जहाँ जाँदा नि बोकेर हिँड्छ हो सही हो Sure.
So alright guys, हामीसँग आज मङ्की टेम्पल हुनुहुन्छ तपाईँहरूको एकदम फेभरेट ब्यान्ड. दाजु वेलकम चेन्ज ब्लग. अनि एक्चुली भन्नुपर्दाखेरि सबैको इन्ट्रोडक्सनबाट सुरु गरौँ है ब्रदर. म दिलप थापा, आई डु साउन्ड फर द ब्यान्ड. ओके, किबोर्ड बजाउनुहुन्छ है? बिकिज एन्ड डु साउन्ड फर लाइभ सोज. ए लाइभ सोज. ओके, नाइस नाइस. अनि दाजु सलिम देउजा नमस्ते. भोकलिस्ट परे. हजुर हजुर, होइन. अनि दाजुलाई हेरे एकदम हेरिरहेको हुन्छु. अनि ए थ्याङ्क यू दाजु, थ्याङ्क यू. सो यता म चाहिँ दिपेश, गिटार बजाउँछु म चाहिँ ब्यान्डमा. हजुर, गिटारिस्ट. म जेनिस, म बेस बजाउँछु. बेसिस्ट. अनि प्रताप, म चाहिँ ड्रम्स बजाउँछु. प्रताप है, प्रतापलाई चाहिँ म धेरै अगाडिदेखि चिन्छु. ऊ र मैले हामीले ट्राई पनि गरेको थियो ब्यान्ड है धेरै पहिला. ओ 2009 हो त्यो. ओ धेरै अगाडिदेखि. सो त्यही त मङ्की टेम्पलको बारेमा कुरा गर्दाखेरि चाहिँ एल्बम एन्ड भिडियोजको बारेमा कुरा गरौँ होइन. दाजु के भइरहेछ त अनि नयाँ रिलिजहरू? हाम्रो भर्खरै नयाँ एल्बम अजम्बरी भन्ने एल्बम हाम्रो अस्ति 2 महिना अगाडि रिलिज भयो. हजुर, भिडियो पनि रिलिज भइसक्यो र राम्रै युट्युबमा हाम्रो राम्रो रेस्पोन्स छ. 1 महिनामा अलमोस्ट 2.5 लाख भ्यू हुँदैछ है. सो अर्को भिडियो पनि हाम्रो पूर्वैतिर भन्ने भर्खरै 1 हप्ता अगाडि रिलिज भएको छ, त्यसको पनि राम्रो रेस्पोन्स छ. त्यो चाहिँ हामीले बाटोमै हाम्रो टुरकै बाटोमा चाहिँ फुटेजहरू मिलाएर हामीले बनाएको छौँ, भ्लगै जस्तो भनौँ न. त्यो दुइटा भिडियो रिलिज भएको छ. अब वेयर वर्किङ अन मोर भिडियोज. अब न्यु न्युज चाहिँ अब यो हामी 7 बिस्तारै भिडियो ए 9 भिडियो बिस्तारै निकाल्दै जान्छौँ एल्बमको गानाहरूको. सो बेसिकली नयाँ चाहिँ हामी भिडियोहरू निकाल्दैछौँ र हामी अहिले धेरै गीतहरूमै व्यस्त छौँ. गीतहरू भइरहेछ है. अनि त्यो गीतहरू सबै आफ्नो मङ्की च्याम्पलको आफ्नो च्यानलमा रिलिज हुन्छ युट्युबमा है है. नाइस. अनि गिग्सहरू चाहिँ काठमाडौँमा चाहिँ काठमाडौँमा अहिले हाम्रो अब अहिले नै अस्ति हामी 2-3 खेल्यौँ, भोटे कोसीमा एउटा खेल्यौँ, त्यसपछि हाम्रो 7 सिटी नेपाल टुर त अस्ति लास्ट मन्थ जुलाईमा हामीले सकायौँ. हजुर, विभिन्न ठाउँहरूमा गयौँ होइन. अब यसपालि चाहिँ अब हाम्रो रिमेनिङ यो मन्थको लागि चाहिँ हाम्रो टर्टल लाउन्जमा यही स्याटरडे छ. अहिले टुर त भनिहाल्नु भयो, नेपाल टुर भर्खर, फेरि फ्युचरमा टुरहरू केही छ दाजु? फ्युचरमा अहिले फ्युचरमा अब टुर अब हाम्रो देशको कस्तो छ भने परिस्थिति समय परिस्थिति अनुसार देश अनुसार कुरा गर्नुपर्दा बाहिरतिर चाहिँ कस्तो हुन्छ भने 1 वर्ष अगाडि नै टुर कन्फर्म हुन्छ. हाम्रो चाहिँ अब हुन लागेपछि हुन लागेला भन्छ, हरेक चिज हुन लागेपछि हुन्छ क्या. हाम्रो जाँच अगाडि बढिन्छ होइन, त्यस्तै हाम्रो चाहिँ त्यस्तो हो. त्यस कारण यो त अब हुँदै जाला जाला भन्छौँ हामी टुर होइन. तर अहिले लगत्तै चाहिँ बाहिरको टुर केही छैन होइन. तर वी आर वर्किङ अन आवर न्यू भिडियोज भनौँ न, त्यसमै हामी चाहिँ फोकस हुन्छौँ अहिले नयाँ केही भन्ने हो भने चाहिँ. सो तपाईँहरूले पनि यदि तपाईँहरूले पनि कन्सर्टको लागि सोचिरहनु भएको छ भने एटलिस्ट 1-1.5 महिना अगाडि नै कन्फर्म गर्नुभयो भने चाहिँ सबैलाई सजिलो हुन्छ. 3-4 महिना 5 महिना अगाडि नै हुनुपर्छ बाहिरको लागि. तर बेसिकली अब नेपालको त इट्स ओके, भ्याइन्छ, हामी भ्याउँछौँ जसरी भयो नि भन्नु. हजुरहरूको आफ्नो इन्स्टाग्राम अकाउन्ट चाहिँ कतिको एक्टिभ छ त दाजु? हाम्रो इन्स्टाग्राम पनि एक्टिभ छ, तर हाम्रो इन्स्टाग्राम चाहिँ अलिक न्युली ओपन हो क्या, इट्स ओन्ली बिन कति 5-6 महिना मात्रै भयो. त्यो हिसाब किताबमा राम्रै अलमोस्ट 4,000 छ होइन भइरहेछ. तर फेसबुकमा चाहिँ हाम्रो अलमोस्ट कति 35-36,000-40,000 नै पुग्न लागेको फेसबुकमा चाहिँ हाम्रो फ्यान्स. त्यो चाहिँ पुरानो हो. सो इन्स्टाग्राम चाहिँ अलिक इन्स्टाग्राममा फलो गर्नु पर्यो. अब नेपालमा ब्यान्डले मात्रै सर्भाइभ हुन कतिको सजिलो छ त? अब गम्भीर प्रश्न गर्नु, गम्भीर प्रश्न यस्तो छ अहिले. यस्तो छ तपाईँहरूलाई अनेस्टली कुरा गर्दाखेरि, कुनै हाइप टप कुरा नगरिकन गर्दाखेरि, हजुर अहिले म 1998 स्ट्रगल गरेर मान्छे हो एज अ म्युजिक. अभियसली मैले म्युजिकै गरेर मेरो लाइफ स्टाइल धाने छैन अहिले, छैन. तर कस्तो भने अहिले आएर मैले हेर्दाखेरि चाहिँ एन्टरटेनमेन्ट एज अ होल बिजनेस चाहिँ होइन, इट्स क्लाइम्बिङ अप के हुँदैछ. अब तिम्रो म के भन्छु भने म्युजिक गरेर सर्भाइभ गर्ने कुराकोमा चाहिँ म के भन्छु भने अबको 10 इयर्समा इट्स पोसिबल है. पोसिबल पनि अहिले पनि. हजुर हजुर, 9-to-5 सोझो घुसुस नहाइकन यताउति नगर्ने मान्छे भन्दा हजुर राम्रै आइसक्यो भने मतलब हामी
तर एकदम चलेपछि यु हेभ टु बी लाइक वेल नोन के भने अहिले पनि भन्दाखेरि भाइ आई थिङ्क थमेलमा पनि इफ यु प्ले एभ्री डे इट्स अ भेरी गुड जब इन्स्टेड अफ लाइक हुन्छ तिमीलाई गर्न मन लाग काम गरेर 9 to 5 गरेर कति छ अहिले तल बेसिक स्यालेरी 15-20 हजार कमाउनु भन्दा मेकिङ अ भेरी गुड मनी विथ द म्युजिक हजुर बजायो भने मात्र हो पियर नि त त्यसरी नै गाजे रेकर्ड्स बेचेर गर्छु So thank you so much, Dazu. Thank you so much, Chetan brother. Best of luck to you as well. Yeah, thank you so much, us. अहिलेका जता भन्दा अस्ति नेपालको टपर ब्लगर चेतन ब्लग थ्याङ्क यू दाजु चेतनलाई मेरो च्यानलमा स्वागत छ एस दामी दामी थ्याङ्क यू दाजु थ्याङ्क यू मैले सिनेमा अहिले हो जमानामा खिचिसक्नु पर्ने मसँग सबै चिज छ टेक्निकल आइडिया यताउता सबै केही पनि कसैलाई केही पनि मैले बदल गर्नु पर्दैन कसैसँग केही बरो गर्नु पर्दैन एउटै चिज छैन मसँग कमी आर्ट आठ नभएर म अड्किरहेको छु म अहिलेसम्म मात्र म जमानामा बनाइसक्दै सिनेमा है तर दाजुको हामीले धेरै धेरै सानो उमेरदेखि नै हामीले काम सुन्न पाएको छौँ होइन जस्तै मलाई कुनै पनि एडभर्टाइजहरूदेखि लिएर सायद उहाँ नै होला क्या नेपालको हस्ती त्यति बेला जुन चाहिँ एडभर्टाइजहरू आउँथ्यो होइन वी युज टु लाइक त्यो हामीले बोलिरहेको हुन्थ्यौँ क्या त्यो एडहरू दाजु लाल दन्त मञ्जनहरू समथिङ होइन दाजुको भोइस सुन्न पाउँथ्यो सेलिब्रिटिजहरू आउँथ्यो अनि किची प्लिज जोइन बस न जेम्ससँग होइन धेरै भेट्न पाइँदैन र भेट भएको खण्डमा हामी छोड्दैनौँ पनि सो बाई द वे ब्याक टु कन्टेन्ट अब दाजुको मैले हामीले सुनिहाल्यौँ हि इज बिजी इन म्युजिक अल द टाइम अनि दाजु जस्तै हुन त हजुरले हामीले सुनेदेखि नै हजुरले म्युजिक गरिरहनु भएको छ म्युजिकमै हजुरको करियर मतलब यसले नै हजुरको घर चल्छ के हो मेरो म्युजिक नै मात्र अरू के चलाउने स्टुडियो छ होइन स्टुडियोमा म म्युजिकै गर्छु म्युजिकबाट हजुरको दुबईमा नि स्टुडियो छ भनेर सुनेको थिएँ दुबईमा स्टुडियो छ तर त्यो अलमोस्ट बन्द जस्तै भइसकेको छ